आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन आन्तरिक सङ्घर्ष छ, विवाद छ, त्यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र पछिल्लो समयमा धेरै मुद्दाहरूलाई लिएर पार्टीभित्र विवाद देखिन्छ, जस्तै राष्ट्रिय सभामा प्रतिनिधि सभामा पराजित भएका व्यक्तिलाई राष्ट्रिय सभामा लैजाने, एउटा व्यक्तिलाई का लागि संविधान संशोधन गर्ने, त्यस्तै प्रधानमन्त्रीको जन्मोत्सव, त्यस्तै निवर्तमान सञ्चार मन्त्रीको अडियो प्रकरण, यी लगायतका थुप्रै विषयहरूले अहिले पार्टीभित्र प्रवेश पाएको छ र त्यसमा वाद विवाद सुरु भएको छ। आज यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य रघुजी पन्त। स्वागत छ यहाँलाई। धन्यवाद। पार्टी अब फुटको सङ्घारमा पुगेको हो? फुटको सङ्घारमा पुगे जस्तो मलाई लाग्दैन, कुट्दैन, किनभने हाम्रो इतिहास के छ भन्दाखेरि, अब एकीकरणभन्दा अगाडि पनि हामीले धेरै फुट, द्वन्द्व, अन्तर्विरोधहरू, निर्वाचनहरू भोग्दै आएको र एउटा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढेको पार्टी हुँदा यो एकतापछि अलिकति नयाँ परिस्थिति बनाएको छ। तर पनि पार्टी फुट्ने सङ्घारमा पुग्यो भन्ने चाहिँ मलाई लाग्दैन। जसले पार्टी फुटाउने कोसिस गर्छ त्यो पक्षले आफ्नो राजनीतिक अवसान निम्त्याउने हो। अब सचिवालयको निर्णय पार्टी अध्यक्ष स्वयंले नमान्ने घोषणा गर्ने, अनि के हुन्छ त्यसमा चाहिँ? होइन, त्यो जुन प्रधानमन्त्री र अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो, उहाँकै पनि अध्यक्षतामा बैठक थियो भनेपछि उहाँलाई चित्त बुझेको थिएन भने सबभन्दा राम्रो के हुन्थ्यो भने उहाँले त्यही बैठकमै, सचिवालयको बैठकमै आफ्नो असहमति राख्नुपर्थ्यो। प्रधानमन्त्रीसँग विकल्प थियो, आज हामी यो सहमतिमा पुग्न सकेनौँ, म यसमा एग्री छैन, किनभने अहिलेसम्म अल्पमत बहुमत गरेर डिसिसन त भएको छैन नि, एउटा पद्धति प्रक्रियाबाट सहमतिमा निर्णय हुँदै आएको थियो, त्यसरी दुवै पक्षले सोचौँ, म चाहिँ तयार छैन, प्रधानमन्त्रीको हैसियत मैले आफ्नो भावना भने भनेर उहाँले आफ्नो कुरा राख्या भए हुन्थ्यो। प्रधानमन्त्री पनि जसरी एउटै व्यक्तिको पक्षमा अडान लिनुभयो त्यो त्यति उपयुक्त छैन। यतातिरबाट पनि त्यो अब अवश्य त्यो जुन निर्णय राख्यो त्यसमा चाहिँ यतातिरको भन्दा प्रधानमन्त्रीको टेक्निकली के कमी देखिन्छ भन्दाखेरि, उहाँलाई वामदेवको नाममा असहमति थियो भने उहाँले आफैले चेयर गरेको बैठकमा भन्नु पर्थ्यो नि यो नाममा मेरो असहमति थियो भनेर, त्यहाँ एक्सेप्ट गर्ने पछि मान्दिनँ भन्दाखेरि चाहिँ त्यसले वास्तवमा पार्टीमा समस्या उत्पन्न। मलाई घेराबन्दी पारियो भन्ने छ नि त उहाँको त्यस विषयमा त, जस्तै अब बहुमतले निर्णय गरेपछि त उहाँले त नाइ भन्ने, यो त घेराबन्दीमा योभन्दा अगाडि त माधव नेपाललाई दुई थरी मिलेर कुनामा पुर्याएको होइन, प्रचण्डजी र केपी गौडले त एकतादेखि यताको निर्णयको त उहाँहरूको एउटै सिद्धान्त रह्यो, त्यो सिद्धान्त रह्यो के भने काले काले मिलेर खाउँ भाले, टिकटमा उहाँहरूले त्यसै गर्नुभयो, निर्वाचनको टिकट बाँड्दा त्यसै गर्नुभयो, सेन्ट्रल कमिटीको मनोनयनमा त्यसै गर्नुभयो, राष्ट्रिय सभाको चाहिँ निर्वाचनमा त्यसै गर्नुभयो, स्थानीय निकायहरूको निर्वाचनमा त्यस्तै भयो भन्दाखेरि एकतापछि चाहिँ के देख्यो भने अहिलेसम्म आउँदाखेरि चाहिँ अस्तिको राष्ट्रिय सभामाको निर्वाचनसम्म पनि प्रचण्डजी र केपीजीले चाहिँ पार्टीको सम्पूर्ण सन्तुलन त्यहाँका सबै नेताहरूको भावनालाई बुझेर गर्नुभन्दा आफू दुईजनाले सहमति गर्ने र भाग शान्ति लगाउने जे ट्रेन थियो त्यो वास्तवमा गलत थियो र त्यस्तो ट्रेनलाई अब गर्न दिन सकिँदैन। उहाँले चाहिँ पूर्व माओवादी भनेर बढीभन्दा बढी भाग खोज्ने अनि त्यसैमा बार्गेनिङ गरेर अनि बाँकी भएको ठाउँमा चाहिँ आफ्नो ढङ्गले केपी कमलले एकलोटी निर्णय गर्ने जुन प्रवृत्ति हो यसले नै पार्टीमा स्पिरिट ल्याएको थिएन। विग्रहको बिउ त यहीँबाट रोपेको थियो कि, खालि माधव नेपालले त्यसलाई टसलको इस्यु बनाउनु भएन त्यो एउटा कुरा हो, तर त्यसले असन्तुष्टिको अन्याय भएको फिलिङ त पार्टी व्यापी रूपमा लगेको थियो नि र प्रचण्डजीले पनि एकतापछि अहिलेसम्म आफूलाई सिङ्गो नेकपाको अध्यक्षको रूपमा प्रस्तुत गर्न सक्नुभएको छैन। हेर्नुहोस्, उहाँले पनि अहिले पनि आफूलाई पूर्व माओवादीहरूको अध्यक्षको रूपमा मात्र उभिराख्नु भएको छ, यो पार्टीको एकीकृत पार्टीको अध्यक्ष हुँ भन्ने अनुभूति उहाँले दिन सक्नुभएको छैन। तर अहिले चाहिँ त्यसो भए अहिले माधव नेपालले चाहिँ केपी ओलीलाई देखाइदिन खोज्नु भएको? माधव नेपालले के देखाउने? माधव नेपालले त जहिले पनि विधि पद्धति र प्रक्रिया, कसैलाई टिकट दिन्छ, कसैलाई राष्ट्रिय सभामा ल्याइन्छ, कसैलाई स्थानीय निकाय टिकट दिन्छ, कसैलाई मन्त्री बनाइन्छ, त्यसमा एउटा विधि स्थापित गरौँ न, प्रक्रिया स्थापित गरौँ न, ताकि पार्टीमा मान्छेले फलानु किन भयो र फलानु किन भएन भन्ने कुराको जस्टिफाइड एन्सर पाउन् मान्छेले अनि नै चित्त बुझाउँछ। स्थिति त यस्तो हो कि अब प्रधानमन्त्री जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ अल्पमतमा मात्रै होइन, सचिवालयमा हेर्ने भने त लगभग एकजना मात्रै उहाँको साथमा देखिन्छ,
अनि त्यस्तो मान्छे अध्यक्ष वा प्रधानमन्त्री रहिरहने अवस्था रहन्छ त त्यसो भए अब त्यो अवस्थामा त प्रधानमन्त्री र पार्टी अध्यक्ष ओली कामरेड स्वयंले आफूलाई आफ्नो गतिविधि आफ्नो व्यवहारले त्यहाँ पुर्याउनु भएको हो। यो कुरा उहाँलाई नभनिएको होइन। म जस्ता मान्छेहरूले उहाँलाई भेट्दाखेरि पार्टीको हितमा मैले त बारम्बार उहाँलाई भेटेपछि भन्ने गरेका छु, यो पार्टीमा विग्रह उत्पन्न हुन्छ भने त्यसको सबभन्दा धेरै जिम्मेवारी तपाईँको काँधमा आउँछ, तपाईँको भागमा बस्छ। किन? किन भन्दा तपाईँले पार्टीको अध्यक्ष, पार्टीको प्रधानमन्त्री, अनि मिलाउन नसकेको कसले भन्दा तपाईँले भनिदिने स्वतः आउँछ। त्यसैले पार्टीलाई कसरी एकताबद्ध गर्ने, तपाईँले हिजो महाधिवेशनमा को तपाईँको पक्षमा लाग्यो लागेन भन्ने कुराबाट निर्णय गर्ने होइन, तपाईँले सिङ्गो यो पार्टीको अभिभावक हुनुपर्छ। तपाईँलाई मत हाल्नेको पनि नहाल्नेको पनि, र तपाईँले के इम्प्रेसन दिन सक्नुपर्छ, के प्रभाव दिन सक्नुपर्छ भन्दा वास्तवमा केपी कमलाई नौ महाधिवेशनमा हामीले भोट नदिएर गल्ती गरेछौँ भन्ने फिल गराउनुहोस् आफ्नो व्यवहारले। उहाँले त यति राम्रै पार्टी चलाइराख्नु भएको छ, सरकार चलाइराख्नु भएको छ भन्ने फिल गराउनुहोस्। अब प्रधानमन्त्री पनि हुनुभएको छ, पार्टी अध्यक्ष भएको छ पनि, अनि गुटबन्दी पनि आफैले कायम राखेर आफ्नै गुटका मात्र मान्छेलाई काखी ज्यापी र अरूलाई पाखा लगाउने गयो भने यसले द्वन्द्व उत्पन्न गर्छ र अन्तमा तपाईँ विरोधी सबै शक्तिहरू एक ठाउँमा हुनुपर्ने बाध्यात्मक परिस्थिति बन्छ। हेरिराख्नु होला पार्टी यहाँ पुग्छ। यो मैले केपी कमलाई मात्र होइन, केपी वरपर रहनुभएका अरू साथीहरूलाई पनि भनिदिएको छ, तपाईँहरूले पार्टी यहाँ पुर्याउँदै हुनुहुन्छ, बेलैमा करेक्सन गर्नुहोस्। र जसरी कर्नर गरिँदैछ, जसरी कर्नर गरिँदैछ माधव नेपाल र माधव नेपाललाई साथ दिने मान्छेहरूलाई, त्यसले पार्टीमा सन्तुलित स्थिति आउँदैन। माधव नेपाललाई त अलिक बढी संयमित भएर यो नत्र यो स्थिति धेरै अगाडि आउन सक्थ्यो होइन। अब अहिले एउटा स्थिति एक प्रकारले खेमाबन्दी जस्तो भएको छ र यो खेमाबन्दी कन्टिन्यू रहनु पार्टीको लागि त्यति हितमा पनि छैन। त्यसैले नहुने एजेन्डाहरू पनि पार्टीमा आउन थाले नि। यो संविधान संशोधनको एजेन्डा गलत एजेन्डा हो, बेलानुको बेला बुझिने होला भन्ने उखान छ कि हाम्रो नेवार साथीहरूले लाउने। चिउरा खान पनि बेला चाहिन्छ, खाजा खाने बेलामा चिउरा खाने हो, राति 12 बजे चिउरा खाउँ भनेर त भएन नि। संविधान संशोधन आज न जनताको आवश्यकता हो, न राजनीतिक दलहरूको आवश्यकता हो, न नेकपाभित्र कसैले खोजेको छ यो। तर जसरी संविधान संशोधनको एजेन्डा, त्यो पनि एकजना व्यक्ति जो निर्वाचनमा पराजित हुनुभएको छ उहाँलाई व्यवस्थापन गर्नको लागि, उहाँलाई प्रधानमन्त्री बनाउनको लागि भनेर संविधान संशोधनको एजेन्डा ल्याउने कुरा न जनताले चित्त बुझाउँथे, न कार्यकर्ताले चित्त बुझाउँथे, यो गलत। तर यस्तो एजेन्डामा सबै नेताहरू एक ठाउँमा पुग्ने परिस्थिति कसरी बन्यो भन्दाखेरि त यो एजेन्डाको तात्पर्य के हो? वामदेवलाई प्रधानमन्त्री बनाउने भनेर ल्याउनुको तात्पर्य के हो? त्यसको घुमाएर आन्सर केपीलाई हटाउने भन्ने त हो नि, मैले बुझाएको त्यही हो। त्यही त प्रधानमन्त्रीको भनाइ पनि यही छ कि यस्तो नाजायज कुराहरूमा चाहिँ उहाँहरू सहमत मेरा विरुद्ध उहाँले खालि उहाँले हुन त यो मान्छेको एउटा विडम्बना हो। मान्छेसँग दुईवटा आँखा हुन्छ, यसले अरूलाई मात्र देख्छ, तेस्रो आँखा त महादेवसँग मात्रै छ भनिन्छ पुराणमा, पुराणतिर एउटा धर्मशास्त्रतिर जाने भने। तर तेस्रो आँखा भनेको आत्मआलोचना हो, आलोचना हो, आफैले आफ्ना गतिविधिहरूलाई मूल्याङ्कन गर्नुपर्छ। उहाँलाई भनिएको थियो यो अवस्थामा पुग्छ नि, उहाँले परिस्थिति त्यहाँभित्र यति तिक्त बनाउनु भएको छ कि उहाँकै विरुद्धमा संविधान संशोधन गरेर वामदेवलाई राष्ट्रसभा ल्याएर प्रधानमन्त्री बनाउनु पनि तयार हुने ठाउँमा नेताहरू किन पुगे? यसको दोष खालि अरूलाई लगाएर, प्रचण्डजीलाई लगाएर, माधवजीलाई, झलनाथजीलाई, वामदेवजीलाई लगाएर मात्र हुन्छ र हुँदैन नि। यो त प्रधानमन्त्री स्वयंले सोच्नुपर्छ यस्तो परिस्थिति कसरी आयो। त्यस्तो लहरमा पनि हुन्छ र लहरमा होइन, यसको पनि एउटा वातावरण बनाएको छ। मैले के मलाई के लाग्छ भन्दाखेरि बामदेव कोणले भन्नु पऱ्यो, मलाई प्रधानमन्त्रीले वचन दिनुभयो नौ महाधिवेशन ताका म दलको नेता नि बनाउँछु, पऱ्यो भने प्रधानमन्त्री बनाउँछु, पार्टी अध्यक्ष नि बनाउँछु, केही न केही तपाईँलाई बनाउँछु भने मलाई केही पनि बनाउनु भएन। उहाँकै त्यही गणगणना सम्बोधन गर्नु होला उहाँलाई विधि त्यो विधानमा नै एकताको बेलाको समझदारीभन्दा बाहिर गएर होइन, बलजोती संविधान संशोधन गरेर अब नेताहरूले गरेपछि कार्यकर्ताले सेन्ट्रलले मानिदियो आफ्नो ठाउँमा छ, उहाँलाई उपाध्यक्ष बनायो, विधान संशोधन गरेर। तर त्यतिले पनि उहाँलाई चित्त बुझेन, उहाँलाई म प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्छ ठाडो। अब साँच्चै भन्नुहुन्छ भने म त राजनीतिक नैतिकता मूल्य मान्यतामा आधारित भएर बोल्ने मान्छे हो। गएको निर्वाचनमा पराजित भएपछि वामदेव कोणले 5 वर्ष म कतै पनि जान्न, म पार्टीको काम गर्छु, पार्टी र जनताको बिचमा गएर अर्को पालि निर्वाचित भएर आएर म आफ्नो दाबी गर्छु भने सबभन्दा राम्रो हुन्थ्यो। उहाँले त्यो कहिले प्रतिसभामा जाने, कहिले राष्ट्रिय सभामा जाने जे जति प्रयत्न गर्नुभयो त्यसले उहाँकै लोकप्रियतामा पनि, लोकप्रियता के भन्नु, उहाँकै इमेजलाई पनि त्यसले तल पुर्याएको छ, छै गर्नै छ उहाँको यसमा होइन। हो यस्तो गलत खालको तपाईँले पनि गलतै भन्नुभयो, कुनै प्रतिनिधि सभामा पराजित भएको व्यक्तिलाई, एउटा व्यक्तिलाई राष्ट्रिय सभामा लैजानका लागि तमाम जे जे भए गरिदिएछ पार्टीमा, जसले पार्टीलाई सरकारलाई अलोकप्रिय बनाइरहेछ भनिन्छ, यस्तो मुद्दा बोकेर चाहिँ हिँड्दाखेरि त अनि प्रधानमन्त्रीको विरुद्धमा हुन्छ भन्ने त भएन। एक प्रकारले देख्यो नि प्रधानमन्त्री, उहाँले चाहिँ प्रधानमन्त्रीसँग प्रधानमन्त्रीले युवराज कतिवटा बोक्नुभयो भनेपछि त त्यसको ठिक्क उल्टो
यता सबै मिलेर फेरि वामदेव गौतमलाई बोक्नु भनेपछि त उस्तै देखिएन त यो देखियो, तर यो परिस्थिति किन उत्पन्न भयो? त्यो प्रधानमन्त्रीले हो, उहाँको व्यवहारले हो, उहाँले यो मामलामा टाढासम्म देख्न नसक्नुभएकै हो। आफ्नो व्यवहारहरूले आफ्नै कलिगहरूलाई कहाँ कहाँ चित्त दुखेको छ, उनीहरू कसरी आफू उहाँसँगबाट टाढा हुँदैछन् भन्ने कुरा नबुझ्नु भएको हो, त्यो त देखियो नि। किन प्रधानमन्त्रीको रूपमा उहाँको विरुद्धमा सारा सचिवालयमा उहाँ र एक दुईजना साथी बाहेक अरू सबै एकतिर हुने परिस्थिति किन उत्पन्न भन्ने कुराको जवाब त उहाँ आफैले दिनु। त्यसरी बोकेर संविधान संशोधनै गरेर कसैलाई प्रधानमन्त्री बनाएर बनाउनको कारण चाहिँ अहिलेको प्रधानमन्त्री हटाउने भन्ने जुन आशय देखिन्छ, अहिले भइरहेकै सांसदहरू गए भयो नि त, माधव नेपाल हुनुहुन्छ, प्रचण्ड सहयोग हुनुहुन्छ, त्यो गए पनि हुन्छ। त्यसमा चाहिँ मलाई यस्तो के लाग्छ भन्दाखेरि दुईजनाले बोलीमा चुक्नु भएको छ कि, एउटा केपी ओलीले, उहाँले आश्वासन दिनुभयो कुनै समय वामदेवलाई, अर्को प्रचण्डजीले आश्वासन दिनुभयो। अब प्रधानमन्त्री हुन त प्रचण्डजी पनि चाहनुहुन्छ, माधवजी पनि इच्छुकै हुनुहोला, झलनाथजी पनि इच्छुकै हुनुहोला, भन्दा पूर्व प्रधानमन्त्रीहरू तिन तिनजना अहिले बाहिर छन्, प्रचण्ड, माधव र झलनाथ। भन्दाखेरि प्रतिसभाकै सदस्यहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अनि त्यो सबै हुँदा हुँदा हुँदै पनि अनि संविधान संशोधन गरेर अरू कसैलाई प्रधानमन्त्रीको योग्य बनाउनु, संविधान संशोधन गर्ने कुरा यो ठिकै थिएन। त्यही भएर पार्टीव्यापी रूपमा विरोध भयो। मैले त भने सबभन्दा पहिला त्यो जुन बेला एजेन्डा आयो स्थायी कमिटीको बैठकमा त्यही बेला विरोध गरे, त्यहाँ छलफल गर्न नसक्ने परिस्थिति भएपछि फिर्ता भयो। अझ पहिला कता कता त तपाईँले रोक्नु भएको अरे वामदेवलाई भन्दै पनि आएको छ। कसले? तपाईँले नै पनि। मैले रोकेँ भने कस्तो? खै के प्रस्ताव आउँदाखेरि वामदेवलाई हुँदैन भनिदिनु भयो अरे पहिला पनि भन्दैछु। मैले वामदेवलाई हुन्न भने होइन, वामदेव कमलप्रति मेरो कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, कुनै राग रिस द्वेष मैले राख्नुपर्ने कुनै कारण छैन। यो गएको पुसको थाई कमिटीमा प्रचण्ड कमलले यो एजेन्डा अगाडि ल्याउन साथ मैले यो एजेन्डाको विरोध गरे हो, म एक्लैले विरोध गरे हो। मैले के भने हो, मैले तर त्यो एजेन्डा चाहिँ वामदेव कमलाई रोक्नको लागि होइन, यो एजेन्डा गलत छ भनेर हो। संविधान संशोधन गर्ने बेला भएको छैन। म सबै माधव नेपाल लगायत सिङ्गो पार्टी एकातिर लागोस् म यो मान्यतामा अडिग छु, अहिले संविधान संशोधन गर्ने बेला भएको छैन। मैले माधव कोणलाई भेटेरै भने यस्तो संविधान संशोधन गर्ने बेलाको बेलाको यस्तो प्रस्तावमा तपाईँ त्यो कार्यदलको संयोजक बस्नुहुन्थेन, मैले उहाँलाई प्रश्न आफ्नो राह राख्दै हो। त्यसैले यो कार्यदल छिटोभन्दा छिटो विघटित हुनुपर्छ, किनभने मेरो उहाँसँग कुनै सल्लाह भएको थिएन। जसरी गएको पुसको स्थायी कमिटीको बैठकमा यो विषय आयो, मैले त्यही बेला भनेको थिएँ यो बेमौसमको बाधा हो, दुई यो जनताको एजेन्डा होइन, तिन संविधान संशोधनको एजेन्डा ओपन मात्र गर्नुपर्छ, यति धेरै बाह्य शक्तिहरू चलाउँछन् कि तिनीहरूले अनेकौँ एजेन्डा ल्याउँछन्। अनि अर्को कुरा, नैतिक र राजनीतिक रूपले पनि यो ठिक छैन। तपाईँले पहिलोचोटि संविधान जारी गरेर संविधान सभाबाट संविधान बनाएर त्यो संविधान सभाबाट बनेको संविधान अनुसारको निर्वाचन गरेर सरकार र संसद बनाउनु भएको छ, त्यसले एक कार्यकाल पुरा गर्न पाएको छैन अनि त्यसलाई संशोधन गर्ने प्रस्ताव ल्याउन मिल्छ? तपाईँले के राख्नुहोस् भन्दाखेरि संविधान संशोधनको एजेन्डा अहिले कार्यकर्ता, नेता, जनता, सञ्चार माध्यमको चर्को विरोधको कारणले अहिले पछि हटाए मात्रै हो, यो फेरि पनि उस्तै मौका पनि अर्को ढोकाबाट छिर्छ। त्यसैले यो संविधान संशोधनको एजेन्डामा म त भन्छु अर्को पालि स्थायी कमिटीको बैठक बस्यो भने मेरो प्रस्ताव राख्नु हुन्छ कि 10 वर्षसम्म संविधान संशोधनको एजेन्डाबारे हाम्रो नेकपामा छलफल गरिँदैन भनेर। हामीले अहिले संविधानलाई सफलतापूर्वक कार्यान्वयन गर्न प्रयत्न गर्ने हो, अहिले संविधान संशोधनको लफडा झिक्ने हो र बेला हो र यो होइन नि। अब सिधा सिधी म केही मुद्दाहरू, जस्तै वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने कुरामा तपाईँको विरोध हो? होइन, वामदेव गौतमलाई लैजाने कुरामा होइन, संविधान संशोधनमा मेरो कुरा हो। र आम फ्ल्याटली भन्नुहुन्छ भने माने राष्ट्रिय सभामा प्रतिनिधिसभा हारेको मान्छे जानै हुँदैन भन्ने छैन। इन्डियामा पनि लोकसभामा हार्दाखेरि पार्टीको अध्यक्ष भएको हुनाले अटल बिहारी वाजपेयीलाई राज्यसभा पनि लगेको छ, तर सिंहै भयो होइन होइन तर मनमोहन सिंह चुनावबाट हारे होइन, होइन एकचोटि हारेका रहेछ होइन। मनमोहन सिंह त प्रधानमन्त्री हुनुभन्दा अगाडि नै राज्यसभाको सदस्य भएपछि भएका हुन्, प्रधानमन्त्री भएपछि भएका हुन्, प्रधानमन्त्री भएपछि उनलाई राज्यसभाको सदस्य आसामकै कामबाट बनाइयो। त्यसरी प्र्याक्टिस फरक फरक छ, तर सामान्य लोकतान्त्रिक मर्म अनुरूप के हुन्छ भन्दाखेरि जनताबाट अस्वीकृत मान्छेलाई तत्कालै अलि पछि एउटा कुरा हो, एक डेढ दुई वर्षभित्रैमा उहाँ पनि नारायण काजीले पनि हामी 5 वर्ष बाहिर बस्नु भनेर त्यो राम्रो हुन्थ्यो। मैले जोड्न खोजेँ तपाईँले नारायण काजीको कुरै गर्नुभयो, वामदेवजीको मात्रै होइन, वामदेव र नारायण काजी दुवैले प्रस्ताव आए पनि हामीलाई चाहिँ जनताले अस्वीकार गरेको हुँदाखेरि हामी 5 वर्ष बाहिर बस्छौँ भनेर उहाँहरूले भनेर हुन्थ्यो। उहाँहरूको आवश्यकता, उहाँहरूको इच्छा पुरा गरे हो नि, उहाँहरूले इच्छा बुझेपछि त नेताहरूले प्रस्ताव राखे, तर उहाँहरू त्यहाँभित्रको अपरिहार्य व्यक्तित्वहरू होइन नि, उहाँहरू जतिकै भूमिका खेल्न सक्ने मान्छेहरू थाहा कमिटीमा हामी थुप्रै जे भयो नि, यो व्यक्तिको भन्दा पनि यो प्रवृत्ति गलत हो।
त्यसको लागि अहिले संविधान संशोधन गर्ने कुरा त तपाईँले आउटराइट रिजेक्ट गर्नु, मेरो त भने जसले ल्याए पनि, माधव कमरेडले ल्याए पनि, माधव नेपालले ल्याए पनि संविधान संशोधनको एजेन्डा अहिले विमोचनको बाजा हो, यो उपयुक्त हुँदैन। अब प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय सभाको आकार बढाउने अथवा केही सङ्ख्या थप्ने त्यो भएपछि म यो मान्छु भनेर प्रस्ताव ल्याउनु भएको छ, त्यसलाई अस्वीकृत गरिदिएछ, तपाईँको यसमा के छ? होइन, म संविधान संशोधन गरिने बेला भएको छ नि भनेपछि यसमा जे एजेन्डा ल्याए पनि गलत हो भने जस्तोसुकै आयो, प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीको नि यहाँ कमजोरी भएको यही हो। संविधान संशोधनको एजेन्डा जब सचिवालयको बैठकमा आयो, उहाँले कि थाई कमिटीको बैठकको माग गर्नु पर्थ्यो, अलि ठुलो सर्कलमा छलफल गरौँ भनेर, नत्र पनि उहाँले फ्ल्याटली भन्न सक्नुहुन्छ, म प्रधानमन्त्री हो, म चाहिँ अहिले यो आवश्यक ठान्दिनँ, संविधान संशोधनको एजेन्डा लानु उपयुक्त छैन, बेला भएको छैन संविधान संशोधन गर्ने, यो यो विषयमा छलफल नगरौँ भनेर उहाँले रिजेक्ट गरेर त सिद्धिहाल्थ्यो नि। चाहिने ठाउँमा चाहिँ उहाँ पनि आफ्नो राइट, आफ्नो विचार नराख्ने, सचिवालयको बैठकमा नराख्ने, बैठकमा सकेपछि बाहिर आएर मात्रै विरोध गरेर त यो त विधि र पद्धति त मिल्दैन। सचिवालयको बैठक पनि बोल्दाखेरि ध्यान दिनु पऱ्यो कि गोकुल जेसुकै होस्, गोकुलजीको मुद्दा विचाराधीन छ, विचाराधीन भएको मुद्दामा प्रधानमन्त्रीले लबिङ गरेर ऊ निर्दोष हो, त्यो टेप नकली हो भनेर भन्दै हिँड्नुहुन्छ र हुँदैन नि। जुन जब जुन विषयमाथि छानबिन हुँदैछ त्यो विषयको पक्ष विपक्षमा प्रधानमन्त्री, मन्त्री, पार्टीका नेताहरू कसैले बोल्नु हुँदैन, प्रधानमन्त्रीले मात्रै होइन कसैले नि बोल्नु भएन। अब भनेपछि तपाईँको अनुसार त मधेसी दलहरू त 10 वर्षसम्म अब यो सरकारमा, मधेसी दलको एजेन्डालाई हामीले त संविधान जारी गर्दाखेरि मधेसको मधेसी दलका पछाडि भारत उभिएर नाकाबन्दी लगाएको होइन, त्यस यो तिमीहरूको संविधानमा त्रुटि छ, पछि जारी गर, सच्याएर जारी गर भने भारतको दबाबलाई अस्वीकारेर हामीले संविधान जारी गरेपछि अहिले तुरुन्तै चाहिँ फेरि संविधान कार्यान्वयनको 2 वर्ष नपुग्दै संविधान संशोधनको कुरा उठाउनु चाहिँ नाकाबन्दी लगाउनेहरूको तर्कलाई बल पुर्याउने काम होइन, त्यसो भए त्यसो त नाकाबन्दी लगाउनेहरूले यो संविधानमा अपूर्णता छ भनेर भनेको कुरा ठिक हो भनेर भन्न खोजे अब हामीले संविधान संशोधनको एजेन्डा ल्याएर, तर हस्ताक्षर त गर्नुभएको छ फेरि तपाईँहरूले, कसले? नेकपाले गरेछ, केमा हस्ताक्षर गरेको छ? संविधान संशोधन गर्छु भनेर पहिला उपेन्द्र यादवलाई सरकारमा कहाँ संविधान संशोधन गर्छु भनेको छ? संविधान संशोधन आवश्यकता र औचित्यको आधारमा हुनेछ भनेर भनेको छ, अहिले आवश्यकता पनि छैन, औचित्य पनि छैन, गरिँदैन। तपाईँको विचारमा अब 10 वर्ष यो संविधान चलाउने, 8-10 वर्ष राम्रो होइन, 8-10 वर्ष यो संविधानमा हात नहाल्नु, संशोधनको नाममा यो संविधानलाई गम्भीरतापूर्वक कार्यान्वयनमा लैजाउँ, होइन निर्वाचन प्रणालीमा फरक मत होला, प्रत्यक्ष निर्वाचनमा फरक मत होला, हिजो थियो होला, तर त्यो कुरालाई झिकेर यो संविधान चलाउने बेला अहिले होइन, अहिले यो संविधानलाई सफलतापूर्वक कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा दलहरू लाग्नुपर्छ, त्यही मुख्य कुरा हो। अब आज मानिसहरूले भन्न थालेका छन् कि लामो समयदेखि चाहिँ स्थिरता भएन, सरकार अस्थिर भन, 6-6 महिना 9-9 महिना सरकार जाने भए, अब अहिले त 2/3 थियो, अब 2/3 नजिकको सरकार छ, त्यही पनि स्थिरता देखिएन भन्ने छ भनेपछि यो पनि ठिक रहन्छ भन्ने हो? अब होइन नि, तपाईँले के भन्नु भने त्यो परेको छ मान्छेले भन्नु, पञ्चायत काममा राजतन्त्र थियो अघि होइन, राजनीतिक स्थिरता थियो, त्यहाँ पनि 5 वर्ष त तर त्यहाँ सरकार चल्न दिएन, त्यसले मैले के भनेको भन्दाखेरि नि तपाईँले राजाहरूका वंशहरू नाश भए, अहिले खालि शाह वंशको वीरेन्द्रको वंश नाश भएको र ज्ञानेन्द्रले गद्दी छोड्नु परेको कुरा मात्र नसम्झिनुहोस् न, योभन्दा अगाडि पनि धेरै धेरै राजाहरूले कयौँ वर्ष अकण्ठक जनतालाई रिझाएर शासन चलाए, कोहीले 2-4 वर्ष पनि शासन चलाउन सकेनन् जनतालाई चिजाएर, अनि वंशी नाश पनि भएको छ विगतमा पनि धेरै देशहरूका इतिहासहरू पल्टाएर हेर्नुहोस् तपाईँ, यस्ता उदाहरण सँगै मैले भनेको के भन्दाखेरि त्यसैले तपाईँ सक्षम हुनुभयो, तपाईँ इमान्दार हुनुभयो, तपाईँ पारदर्शी हुनुभयो, तपाईँ दूरदर्शी हुनुभयो, यो पावर सबैले मिलेर बाँडौँ, सबैलाई यसको चाहिँ यसकोमा सहभागी गरौँ, सहभागिता नै लोकतन्त्रको मर्म हो, पार्टीका नेता कार्यकर्ता सबैले यो सरकारलाई आफ्नो ठानुन् भन्ने दूरदृष्टि लिएर जानुभयो भने कमजोर सरकार पनि बलियो हुन्छ। मनमोहन सिंहको सरकार बलियो सरकार हो र इन्डियामा, तर मनमोहन सिंहको नेतृत्वमा 10 वर्ष चल्यो, पार्टीको मेजोरिटी त थिएन, 10 वर्ष त्यो सरकारले राजनीतिक स्थिरताको अनुभूति गरायो, तर आज तपाईँले हेर्नुहोस् न दोस्रोचोटि बहुमत लिएर आउँदाखेरि प्रचण्ड के अरे एउटा राम्रै बहुमत प्रचण्ड बहुमतै आउँदाखेरि पनि मोदीजीका आफ्ना पोलिसीहरूले गर्दा मान्छेहरू भटाभट मरिरहेका छन्, दङ्गा मचिरहेका छन्, त्यसैले तपाईँले कस्तो नीति लिनुहुन्छ, तपाईँले कस्तो दूरदर्शिता लिनुहुन्छ, तपाईँले कस्तो भिजन लिनुहुन्छ, तपाईँ कसरी शासन चलाउनुहुन्छ भन्ने मुखले सुशासन दिने कुशासन भएपछि त समस्या त आइहाल्छ नि। त्यही त, अब यहाँ प्रधानमन्त्रीको जन्मदिनको चर्चा सेलाकै छैन, जन्मदिन मनाउनका लागि बिदा, राष्ट्रपति कता पश्चिमतिर जानुभएको छ उतै बिदा, भनेपछि अनि हिजोको राजतन्त्र फालिएको र आजमा के मान्छेले त्यो त्यस्तै त नहेर्नुहोस्, तर यो बिदा दिने कुरा नि यो सेन्ट्रल गभर्मेन्टले मात्रै आफ्नो अधिकारमा राख्नु पऱ्यो कि,
जस्तो एउटा के लोसारको आयो प्रदेश तिनमा विदा होइन, त्यो विदा त त्यो समुदायका मान्छेलाई देशभरि हुनु पऱ्यो। जस्तो मुस्लिमहरूको इदा दुई नम्बरको विदा होइन, खास खास त्यस्ता चाडहरू छन् भने त्यो समुदायलाई मात्र विदा दिनुहोस्। र त्यो विदा चाहिँ यो विदा दिने अधिकार गाविस गाउँपालिकालाई पनि नगरपालिकालाई पनि प्रदेशलाई पनि होइन, यो त अराजकता भयो मुलुकमा। यो त 365 दिन नै कतै न कतै विदा भइराख्ने जस्तो परिपाटी हो। त्यसैले यो विदा दिने अधिकार सेन्ट्रल गभर्मेन्टमा राख्नुपर्छ। किन भन्दाखेरि हामी नेपालीहरूले धेरै नै विदा मनाउँछौँ, शनिबार त छँदैछ, त्यसमाथि यति धेरै चाडबाड छन् विभिन्न समुदाय र जातका कि त्यो सबैमा यसरी विदा दिन थाल्यो भने मुलुकले डेभलपमेन्टको कामै गर्न सक्दैन, मुलुक विकसितै हुन सक्दैन। त्यसैले विदालाई सकेसम्म संक्षिप्त गर्ने, घटाउने, र त्यस्ता विदाहरू छन् भने जुन समुदायले त्यो उनीहरूको महत्त्वपूर्ण चाड हो त्यो समुदायलाई मात्र विदा दिने सिद्धिको। मैले साङ्केतिक रूपमा विदाको कुरा गरेका थिएँ, मैले खास प्रधानमन्त्रीको जन्मोत्सवको कुरा हो। अब यसमा मैले धेरै टिप्पणी के गर्नु, एकदम धेरै टिप्पणी भइरहेको छ, त्यसमा स्वरमा स्वर तपाईँहरू जस्तो किन गर्नु, तर म एउटा कुरा के तपाईँको आफ्नो हुन्छ, वामपन्थी नेताहरूले हामीले सरलता सामान्य जनजीवन हाम्रो आधारभूत मान्यता हो। प्रधानमन्त्रीको जन्मदिन प्रधानमन्त्रीको परिवार र वरपरका दुई चारजनाले बसेर मनाएको पनि सबैभन्दा राम्रो हुन्थ्यो। अब त्यो प्रधानमन्त्रीले त्यो 15 किलोको केक लिएर आऊ भनेर त यतिलाई भन्नुभएको थियो, 15 चाहिँ होइन 40 रहेछ, हामीले 40 थियो कि 50-15 कति थियो बेच्ने कि होइन, तर प्रधानमन्त्रीले नै त्यो मेरो बर्थडेमा यति किलोको केक ल्याऊ तिमीहरू आऊ भनेर त पक्कै अगाडि आएर तर जसरी ल्याइयो त्यस्तो हुने सम्भावना, किनभने प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीबाट फाइदा लिन वरपरका यस्ता व्यापारीहरूले विभिन्न समुदायहरूले अनेक कुरा गर्छन्। त्यस्तोमा प्रधानमन्त्री र प्रधानमन्त्रीको सचिवालयले सतर्क भएर पहिल्यै भन्नुपर्छ कि प्रधानमन्त्रीले आफ्नो जन्मदिन यसरी सिम्पल तरिकाले बालुवाटारमा आफ्नो परिवारजन र सचिवालयको साथीहरूसँग बसेर मनाउनुहुन्छ भन्दा सिद्धि गरे। प्रधानमन्त्री त अरू पनि भएको थिए, यसरी जन्मदिन त अरूको मनाइएको थिएन, त्यो भएर अब विवाद भयो। त्यसैले यस्तो कुरामा त प्रधानमन्त्री आफैले ध्यान दिनुपर्छ, त्यो अहिले जे शैली अप्नाइयो त्यो बेठिक हो। अनि अब त्यसरी गर्नु हुँदैन, मैले मेरो भनाइ के भन्दाखेरि प्रधानमन्त्रीको जन्मदिन भनेपछि सामान्य रूपमा आम जनसमुदायको ए बर्थडे रहेछ जन्मदिन रहेछ भन्ने त चासो त जान्छ, तर त्यसलाई चाहिँ नमुनायोगकै ढङ्गले मनाउनुपर्छ प्रधानमन्त्री। प्रधानमन्त्रीको जन्मदिन यति सिम्पल यति स्वाभाविक र सरल ढङ्गले मनाइयोस् कि अरूहरूले पनि त्यसबाट सिकुन्, किनभने अहिले त के छ भने पैसा हुनेहरूले न्वारन पास्नी जन्मदिन अहिले पार्टी प्यालेसमा गर्ने चलन चलाएको छ, त्यसमाथि झन् नेकपाले त आचार संहिता पनि जारी आचार संहिता आफ्नो ठाउँमा सधैँ उहाँहरूले सही गरेर जारी गरे आचार संहिता, त्यो कतिपय त्यो आचार संहिता कुरा प्र्याक्टिकल पनि छैन। सचिवालयमा सामान्य छलफल गरिदिनुभयो, जारी गर्नुभयो, त्यसलाई स्थायी कमिटीमा राम्ररी छलफल गराएको थियो, अलि अझ विस्तारित हुन्थ्यो, अझ परिपक्व हुन्थ्यो, अझ मान्छेहरूले पढ्दाखेरि हाँस लाग्दो नहुने हुन्थ्यो होला। यहाँहरू त कार्यशैली नै एकदम अपरिपक्व भयो कि, यो सचिवालयमा बसेका नेताहरू कसैले पनि हामी चाहिँ स्थायी कमिटीभन्दा योग्य छौँ भनेर आफ्नो व्यवहार काम र बोलीचालीले देखाउन सक्नु भएको छैन। हेर्नुहोस् प्रश्न कुरा त्यो आखिर कुनै फेरि कार्यकारी निकाय पनि होइन, होइन त्यसले त सानैभन्दा बढ्ता अधिकार विधानमा राखेर प्रयोग गरिरहेको छ। अहिले साँच्चै भन्नुहुन्छ नि म भन्दिउ, सचिवालय थाई कमिटी हो उहिलेको, यो थाई कमिटी उहिलेको केन्द्रीय कमिटी सर छ, अब पोलिटिकल त छँदै छैन, बन्दै नहुँदा छ त्यसरी कुरा। ठिकै छ, अब हामी अन्तिममा पनि छौँ, यो सबै समग्र कुरा गर्दाखेरि यही बिचको मात्रै भनौँ न, जस्तै निवर्तमान सञ्चार मन्त्रीको टेप प्रकरणको कुरा भन्नुहोस्, प्रधानमन्त्रीको जन्मोत्सवको कुरा गरौँ, संविधान संशोधन कार्यदलको कुरा गरौँ, पराजित मान्छेलाई राष्ट्रिय सभामा लैजाने कुराहरू, यसले पार्टीलाई सरकारलाई कहाँ लाँदैछ? यसले सरकार पार्टी हामी सबैलाई अधोगतितिर लैजाँदैछ। अहिले हामी लोकप्रिय त्यसमा सबै कामको परिणाम पनि हुँदैन, यो सबै कुराको के परिणाम के भन्दाखेरि हामी अब गाडीमा हिँड्ने साथीहरू गाडेर हिँड्ने साथीहरूलाई त सामान्य जनताले भेट्दैनन् नमल्लान्, तर हामी माइक्रोबसमा टेम्पोमा बसमा सडकमा हिँड्ने मान्छे कार्यकर्ताहरूलाई त वास्तवमा पब्लिकले केही भन्लान् कि भनेर डढाइ डढाइ हिँड्नुपर्ने अवस्थामा पुगेको छ, त्यति रिसाएको छन् मान्छे यसलाई। अब अहिले अहिले अहिलेको जुन ढङ्गले पार्टी र सरकार अगाडि बढिरहेछन् यही ढङ्गले जाने भने अर्को निर्वाचन जनताको अगाडि उभिएर फेस गर्न हामीलाई गाह्रो हुन्छ। यसरी गइरहँदाखेरि सच्याउने दायित्व कसको त पार्टीको, तर पार्टीको सच्याउने के अब हामी कुस्ती खेल्न जान मिलेन, पार्टीको बैठक नियमित रूपले बस्नु पऱ्यो, त्यहाँ छलफल हुनु पऱ्यो, त्यहाँको निर्देशन त्यहाँ आएका विचारहरूलाई मान्नु पऱ्यो नि, नेताहरू नि यस्तो त्यो थाई कमिटीलाई घाँडो जस्तो सम्झिनुहुन्छ। मैले कार्य पार्टी सञ्चालनमा के देख्छु, प्रचण्ड कामहरूलाई पनि केपी कामहरूलाई पनि यो थाई कमिटी भनेको घाँटीको गलगाँड जस्तो भएको छ कि, उहाँहरूलाई त्यहाँ गए कि उहाँहरूलाई क्याङ क्याङ गर्ने, उहाँहरूको आलोचना गर्ने, तपाईँहरूको भएन भनेर औँला मात्रै ठाउँ हुन्छन्, किन त्यो बैठक राख्नु पऱ्यो भने जस्तो प्रचण्डजीको व्यवहारमा त्यो देख्छु, केपीजीको व्यवहारमा त्यो देख्छु। प्रचण्डजीले पनि पार्टी डेमोक्रेटिक ढङ्गले चलाएर आएको पूर्व माओवादीको बैठक त्यसको सञ्चालन पद्धति हेर्दाखेरि त्यो डेमोक्रेटिक ढङ्गले चलेको देखिँदैन, त्यो कमान्ड सिस्टममा
वार्लर्डले चढाएको जस्तो एउटा चाहिँ भनौँ न ढङ्गले चलेको पार्टी थियो। अब यता चाहिँ हाम्रो अलिकति सङ्गठनात्मक विधि विधानमा जान्थ्यो, त्यसमा त हाम्रो नौ महाधिवेशन पछि अलिक कमी आएकै थियो, झन् पार्टी एकीकरण पछि त पार्टी छ कि छैन भन्दा पार्टी छ, ठुलो पार्टी छ, विशाल पार्टी छ, सङ्ख्या हेऱ्यो भने न त्यसको गति चाहिँ छैन, गतिहीन छ। यो अवस्थाबाट पार्टीलाई मुक्त गर्नु पऱ्यो भनेर हामीले त कराएको कराएछौँ, नियमित बैठक राख्नुहोस्, नियमित छलफल गर्नुहोस्, सेन्ट्रल कमिटीले अस्ति दिएका कतिपय निर्देशनहरू अपानीमा जारी गर्नुहुन्न दुईजना अध्यक्षले, तिनीहरूलाई कार्यान्वयन गर्नु, थाई कमिटीले भनेका कुराहरू कार्यान्वयन गर्नुहुन्न, अनि कसरी पार्टी अगाडि बढ्छ। त्यसरी मैले के भने भन्दाखेरि पार्टी सञ्चालनमा केपी गवर्नरले ल प्रधानमन्त्री हुनुभयो धेरै समय दिन पाउनु भएन भन्ने होला, तर अधिकार पाइसकेपछि पनि प्रचण्डजीको पार्टी सञ्चालन वैज्ञानिक मार्क्सिस्ट गतिशील हुन सकेको छैन। यो यसै गरी जान्छ, अब यसै गरी जान नदिने हाम्रो प्रयत्न जारी छ। के छ त्यो होइन, अब एउटा कुरा त के भन्छु, मतलब अब प्रधानमन्त्री परिवर्तन हुने, पहिलो पङ्क्तिका नेपालको राजनीतिमा पहिलो पङ्क्तिका नेताहरूकोले जति गर्ने हो अब गरिसक्नुभयो, उहाँहरूबाट धेरै झर्ला जस्तो छैन, धेरै गर्न सक्नु होला जस्तो छैन, त्यसले उहाँहरूले पनि रियलाइज गर्नु पऱ्यो, उमेरले होइन कि क्षमताले हो लिडरसिपको औचित्य र आवश्यकता साबित गर्ने, औचित्य र आवश्यकता भन्दा त 90 वर्ष नागेको महाथिर मोहम्मद पनि आउँदो रहेछ, प्रधानमन्त्री हुँदो रहेछ, फेरि छोड्दो रहेछ नि त भन्दाखेरि, तर उमेर हाम्रो उमेरले हामी सक्रिय छौँ भनेर होइन, त्यो सक्रियताबाट आउने परिणाम, उहाँले दिने विचार, उहाँले दिने नीतिले पार्टीलाई गाइड गर्नु पऱ्यो, उहाँले न पार्टीलाई गाइड गर्ने नीति राम्रो दिन सक्नु भएको छ, न व्यवहार दिन सक्नु भएको छ, न गतिशीलता दिन सक्नु भएको छ, त्यसैले उहाँहरू एक प्रकारको जडतामा परिसक्नु, त्यसरी बिस्तारै म अहिले नै उहाँहरू छोड्नुहोस् भन्ने होइन, तर उहाँहरूले बिस्तारै रिटायरमेन्टको कुरा सोच्ने बेला चाहिँ आयो, त्यो रिटायरमेन्टमा फेरि माधव नेपाल चाहिँ पर्नुहुन्न भन्ने होला नि तपाईँको। होइन, मैले आजै त भनिनँ नि माधव नेपालजीको एकचोटि पार्टी अध्यक्ष हुँ भन्ने इच्छा छ, त्यो स्वाभाविक हो, किन भन्दाखेरि के देख्यौँ हामीले भन्दाखेरि हाम्रो अनुभव सबै नेताहरूले पार्टी चलाएको हेऱ्यौँ नि त, त्यसमा तुलनात्मक रूपले माधव नेपाल सबैलाई मिलाएर लाने, सबैलाई समेट्न खोज्ने, सबैका कुरा सुन्ने लचिलो गतिशील नेता हो भन्ने कुरा त आफ्नो ठाउँमा हो, उहाँका पनि बैगुण कमजोरीहरू छन्, प्रशस्तै छन्, नभएको होइन, केपी गवर्नरका पनि आफ्ना गुणहरू छन्, प्रचण्डजीका पनि आफ्ना गुणहरू छन्, तर हामीले त तुलना गरेर हेर्ने हो नि त, कसले कमान्डमा आउँदाखेरि कसरी चलायो भन्ने तुलना गर्दा त 16-17 वर्ष पार्टीको महासचिव हुनुभयो उहाँ कार्यकारी होइन, र एकचोटि पार्टी अध्यक्ष हुँदै केपी ओलीले यहाँ लिएर आउनुभयो पार्टी छैन मान्छेले, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो पार्टी यो जन्मदै केपी ओलीको कारण आएको भनेर तपाईँ सुन्नुहुन्न त, भनेकै छैन यो अहिले जे पार्टीले जन्म यो बेकारको कुरा, यो एउटा त युनिटी हो, एउटा त नेकपाले त्यो एमालेको नेसनल अडान हो, त्यो यो व्यक्तिगत अडान मात्र होइन, त्यो केपिजीको मात्र अडान होइन, सिङ्गो पार्टीले हामीले चाहिँ उभिएर नेताहरूलाई खबरदारी गरेको हुनाले नेताहरूले खुट्टा डगमगाउन नसक्या, हामी देशभक्ति, हाम्रो हामी जन्मजात रूपमा देशभक्ति र अनेस्टी चाहिँ मूल रूपमा बोकेर आएको पार्टी हो कि यो नेपालको वामपन्थी आन्दोलन, यो म भन्दिनँ, देशभक्तिको नारा चाहिँ अरू देश संसारका कम्युनिस्ट पार्टीको भन्दा नेपालका वामपन्थी पार्टीहरूमा यो पक्ष बलवान छ र यो राम्रो पक्ष हो, नेताहरू बेला बेलामा नेताहरूले दायाँ बायाँ खुट्टा कमाउने गरेका छन्, उदाहरण धेरैको छ, धेरैकै बारेमा पटक पटक प्रश्न उठाएछन्, तर नेपालको लेफ्ट मुभमेन्टको मूल ट्रेन्ड भनेको त्यो देशभक्तिपूर्ण छ, यो महत्त्वपूर्ण कुरा। अब अहिले फेरि शासकीय स्वरूपको बारेमा पनि तपाईँहरूको पार्टीभित्रै चर्चा चल्छ, बेलै भाषिन् त्यो पनि भयो त, अनि शासकीय स्वरूपको चर्चा चलाउनु भनेको के हो भन्दाखेरि फेरि संविधान संशोधनको कुरा ल्याउनु न हो, मैले त मेरो फ्ल्याटली भनिसकेँ नि, अब के हुन्छ भन्दाखेरि अहिले चाहिँ वामदेवलाई राष्ट्रिय सभा पठाउने र प्रधानमन्त्री बन्ने बाटो खुला गर्नुको लागि संविधान संशोधन भन्ने कुरा मूल भएर आयो, अब यो अलोकप्रिय भयो, यो टिक्न गाह्रो भयो भनेपछि अब कसरी आउँछ भन्दाखेरि शासकीय स्वरूप निर्वाचन प्रणाली आदिमा सुधार गर्नु छ भनेर मुख्य कुरा त्यसलाई अगाडि सार्ने, अनि साइडबाट फेरि यो राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउने, राष्ट्रिय सभाको सदस्य मनोनित सदस्य थप्ने, यस्ता कुरा गर्ने, त्यसको पछाडिमा त्यसको पृष्ठभूमिबाट घुसाउने प्रयत्न हुन्छ, त्यसैले मैले भने संविधान संशोधनको नारा असामयिक नारा हो। अब अहिले राष्ट्रपतिलाई सङ्कटकालीन काम चलाउ अधिकार भनेर शब्द प्रयोग गरिएको छ, मैले भने पनि फेरि संविधान संशोधन, यो संविधान संशोधनको योजना कुनै पनि अर्थमा अहिले तर मैले बिर्सु भन्न खोजेको चाहिँ, अब तपाईँले त्यो संविधान संशोधन अहिले हुँदैन भनिसकेपछि यो यही शब्द त नआउला, अधिकार पनि नदिएला, तर राष्ट्रपति सक्रिय हुनु थाल्नुभएको हुनुभएको भन्ने चाहिँ छ नि पार्टीभित्र पनि,
हेर्नुहोस् राष्ट्रपतिलाई सक्रिय हुन थाल्नु यसमा म तपाईँलाई सजिलो बनाइदिन्छु। अहिले बागमती प्रदेश हो, त्यतिखेर 3 नम्बर प्रदेशको मुख्यमन्त्री बन्नलाई मलाई राष्ट्रपतिले रोक्नुभयो भनेर अष्टलक्ष्मी साकेलले त पब्लिकली भन्नुभयो। उहाँले भन्नुभयो होला, उहाँसँग त्यसको प्रमाणहरू जानकारी भयो होला तपाईँको जानकारीमा, मेरो जानकारीमा यो छैन। म चाहिँ के भन्छु, राष्ट्रपति सक्रिय, राष्ट्रपतिलाई सक्रिय बनाउने नबनाउने पार्टीका नेताहरूमा भर पर्छ। यस्तो बनाइराखिया छ भन्ने छ नि त, होइन बनाइराखेका छ भने त्यो गलत हो। राष्ट्रपतिलाई राष्ट्रपतिको मर्यादामा रहन दिनुपर्छ, होइन। स्वाभाविक रूपमा राष्ट्रपति पनि एउटा राजनीतिक पोस्ट हो, राजनीतिक पद हो। त्यसो हुँदाखेरि त्यहाँ गएर नेताहरू ठोकिने, प्रधानमन्त्री ठोकिने, मन्त्रीहरू ठोकिने, होइन, यसो भेटघाट हुने कुरालाई असामान्य ठान्नुहुन्न। तर डे टु डे को पोलिटिक्समा, राजनीतिमा राष्ट्रपतिबाट हस्तक्षेप हुनु हुँदैन, मलाई गर्नुहुन्छ जस्तो पनि लाग्दैन। त्यो आभास तपाईँलाई छ कि छैन भन्नु? म चाहिँ के भन्छु भन्दाखेरि नि, मान्छेले भने होला, म चाहिँ यसमा चाहिँ राष्ट्रपतिलाई भन्दा दोष दिने भन्दाखेरि, राष्ट्रपतिका समस्या लिएर गएर त्यहाँ ठोकाउनु खोज्ने प्रवृत्ति चाहिँ गलत हो भन्छु। दलको नेताहरूले समाधान आफै भित्रबाट खोज्न सक्नु पऱ्यो नि, आफै बसेर खोज्न सक्नु पऱ्यो नि, किन शीतल निवास त हुने होइन। उहाँले स्थायी समितिको बैठक बोलाउँदा चल्दा चल्दै बोलाउनु भएन केही नेताहरूलाई राष्ट्रपतिले? त्यो त कसैले बोला भने होइन नि त, उहाँलाई उहाँले बोलाउनु भयो होइन। अब राष्ट्रपति कार्यालयले पनि आफूले गर्ने भेटघाट, होइन, यस्ता कुराहरू विवादमा नपरोस् भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ। किनभने जसरी विवादमा योभन्दा अगाडि पटक पटक राष्ट्रपति कार्यालय पऱ्यो, राष्ट्रपतिको नाम तान्ने काम हो नि, त्यस्तो मौका नपाउनु भन्ने कुरामा चाहिँ राष्ट्रपति कार्यालय, राष्ट्रपतिको सचिवालयले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। अब जाँदा जाँदै यी सबै कुराहरू हुँदाहुँदै तपाईँले अहिले पार्टी सरकारका कारण अझ एउटा प्रश्न चाहिँ, सरकार ठुलो कि पार्टी ठुलो भन्ने पनि आइरहेछ। हामी कहाँ पार्टी ठुलो, त्यो त देखिएको छैन, होइन, किन भन्नुहोस् न, देखिया छैन नि त, होइन, देखिनुपर्छ किन भन्दाखेरि, हामी कहाँ पार्टीले दलको नेता चुन्यो, केपी कमलाई संसद दलले पनि चुन्यो होला, तर त्योभन्दा अगाडि पार्टीले निर्णय गर्यो। मनमोहनजीको पालामा पनि त्यही भयो, माधव नेपालजीको पालामा पनि त्यही भयो। माधव नेपालजीको पालामा त अझ दलको नेता अर्कै हुनुहुन्थ्यो, तर पार्टीले मानेर नै उहाँलाई प्रधानमन्त्री बनायो। त्यसरी हामी कहाँ पार्टीको भूमिका निर्णायक छ, हाम्रो राजनीतिक विकासको क्रमले पार्टीलाई यो शक्तिशाली रूप, अहिले पार्टीको निर्णय सरकारले मानेको छ, प्रधानमन्त्रीले मान्नु भएको छ, अथवा प्रधानमन्त्रीले होइन पार्टीको सल्लाह गर्नु भएको छ, होइन, त्यही नभएर त्यो समस्या जे आएको छ नि, तपाईँले अहिले अहिले नेकपाभित्र देखेको समस्या, त्यसको सरकारमा देखेको समस्या, पार्टीभित्र देखेको समस्या नै त्यसैको परिणाम हुन्छ। त्यही सरसल्लाह आपसी विश्वास नभएर घात प्रतिघात अन्तर्द्वन्द तानातान चलायो भएर नि यो सबै समस्या हो। बिच बजारमा चाहिँ चिया पसलदेखि जहाँ पनि चर्चाको विषय बन्या हो। अब सरकार अलोकप्रिय बन्दै गएको, तपाईँकै भाषामा भन्ने हो भने पनि, त्यसले पार्टीलाई पनि असर गरेको, समग्र देशलाई असर गरेको भने, यसको विकल्प खोज्ने बेला आयो। अब एउटा स्वास्थ्यको कारण पनि जोडौँ न यसमा, उहाँको दीर्घ जीवनको कामना गर्दाखेरि पनि उहाँले छोड्दा हुन्छ? अब म के भन्छु भन्दाखेरि नि, अब यो प्रधानमन्त्रीलाई होला, प्रधानमन्त्रीको विरुद्धमा रहनुभएको नेताहरूसँग बहुमत हुनसक्छ, होइन, उहाँहरू कसरी लाग्नु भने राम्रै बहुमत कमान गर्नु पनि होला। तर मलाई के लाग्छ भन्दाखेरि, अहिले प्रधानमन्त्रीलाई करेक्सन गर्ने बेला हो, यसरी होइन यसरी जाउँ भनेर सबै मिलेर सफल बनाउन प्रयत्न गर्ने बेला हो, हटाउने बेला छैन। यसले हटाउँदाखेरि पार्टीभित्र झन् विग्रह हुन्छ। तर एउटा कुरा सबैले के भन्नुपर्छ भने, कोही पनि नेता, चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे प्रचण्ड हुनुहोस्, चाहे माधव नेपाल हुनुहोस्, चाहे अरू नेता हुनुहोस्, संसारमा अपरिहार्य नभई नहुने, नहुँदाखेरि बितिहाल्ने भन्ने दुनियाँमा कोही पनि थिएन। मार्क्स पनि थिएनन्, लेनिन पनि थिएनन्, माओ पनि थिएनन्, सबैका विकल्प हुन्छन्, सबैको विकल्प निस्किन्छ, परिस्थितिले विकल्पहरूको निर्माण गर्छ। यो कुरामा चाहिँ माधव नेपालको, प्रचण्डजीको, प्रधानमन्त्रीजीको ध्यान जानुपर्छ। म यो सरकारको लागि अपरिहार्य हुँ भन्ने कुरा प्रधानमन्त्रीले सोच्नु हो भने त्यो पनि गलत ठहर्छ। उहाँको विकल्प छ, पार्टीभित्र उहाँको विकल्प छ, र आम कार्यकर्ता पनि होइन, अब त विकल्प खोज्नुपर्छ कि भन्ने खालको फिलिङ बढ्दो छ। यो बढ्नुको पछाडि पनि सरकारको काम कारवाही पनि जिम्मेवार छ। तर म आफू चाहिँ के भन्छु भन्दाखेरि, म देशमा अस्थिरता नआओस्, पार्टीभित्र विग्रह नबढोस् भनेर यो समस्याको समाधान कुराकानी, एकता, मित्रता, वार्ता, सद्भाव, संलाप, संवादबाटै खोज्ने हो। अहिले यो चाहिँ बहुमतको आधारमा प्रधानमन्त्री हटाउने र मलाई चाहिँ बहुमतले पेल्यो, मलाई घेरामा पार्यो भनेर प्रधानमन्त्रीले अरू पार्टीका नेतालाई बोलाएर कुरा गर्ने काम चाहिँ परिपक्व काम होइन। हस्, कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको अन्तर सङ्घर्ष के हो र समाधान कसरी होला भन्ने विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा
स्थायी समिति सदस्य रघुजी पन्त। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।